हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिँदै आएको छु। साथीहरु आज पनि तपाईहरुमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु यदि तपाईहरुको मोबाइलमा पनि टिकटक चलेको छैन भने आज म तपाईहरुलाई चाहिँ यस्तो दुईटा सेटिङ सिकाउने छु जुन सेटिङ तपाईले चाहिँ गरिसकेपछि तपाईको टिकटक चाहिँ 100% चल्ने छ। साथीहरु तपाईहरु यदि डाटा युजर्स हुनुहुन्छ अथवा वाइफाई युजर्स हुनुहुन्छ दुईटै युजरको लागि चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ यस्तो सेटिङ सिकाउने छु जुन सेटिङ तपाईले गरेपछि मेरो ख्यालमा चाहिँ तपाईको मोबाइलमा चाहिँ 100% चल्ने छ। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु सिम्पली अब तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि अब म तपाईहरुलाई सिकाउने छु डाटाबाट चाहिँ कसरी सेटिङ गरेर हामीले टिकटक चलाउने भन्ने कुरा चाहिँ है त। किनकि साथीहरुले कमेन्ट गर्नुभएको थियो डाटाबाट चाहिँ हामीले चाहिँ कसरी सेटिङ गरेर चाहिँ टिकटक चलाउने सर भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। जुन तपाईहरुको कमेन्टलाई चाहिँ उठाएर आज मैले तपाईहरु बाजमा चाहिँ भिडियो बनाउँदै छु साथीहरु। र एउटा कुरा म फेरि के भन्न चाहन्छु भने साथीहरु यदि तपाईहरु मेरो च्यानलमा पुरानो हुनुहुन्छ र टिकटक सम्बन्धित भिडियोहरु हेरिसक्नु भयो र तपाईलाई लाग्छ यो चाहिँ पुरानै ट्रिक हो भन्ने कुरा चाहिँ हामीले थाहा छ भन्ने लागे पनि तपाईले त्यसरी अन्यथा नसोच्नु होला किनभने तपाईले जानेको हुन सक्छ तर कतिपय साथीहरुले नजानेको हुन सक्छ। त्यही भएर ज्ञान भनेको एक अर्कामा जति नै शेयर गर्यो त्यति राम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ अन्यथा नसोच्नु होला। यो चाहिँ जो नयाँ साथीहरु हुनुहुन्छ उहाँहरुको लागि स्पेशली है त। अब साथीहरु सिम्पली मैले तपाईहरुलाई मेरो नर्मल टिकटक चाहिँ क्लिक गरेर देखाउँछु है त साथीहरु। अब जस्तो कि मैले चाहिँ नर्मल टिकटक यहाँनिर क्लिक गरेर देखाउँछु साथीहरु है। साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो टिकटक चाहिँ खुलेको छैन है। अब तपाईहरुलाई थाहै छ मेरो टिकटक चाहिँ नेपालको एकाउन्ट छ जुन चाहिँ तपाईहरुको माझमा चाहिँ मैले बिना VPN बिना DNS सेटिङ बिना चाहिँ मेरो एकाउन्ट पनि खुल्दैन। त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर नर्मल मेरो टिकटक चाहिँ खोलेर देखाइराखेको छु तर यो चाहिँ लोडिङ मात्र भइरहेको छ। अब साथीहरु यसको लागि चाहिँ हामीले चाहिँ सेटिङ गर्नतिर लागौं है त। अब जस्तो कि हामीले चाहिँ डाटा चलाइराखेको छौं। अब डाटाबाट चाहिँ हामीले चाहिँ कसरी सेटिङ गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ बुझाउन गइरहेको छु है। अब जस्तै कि साथीहरु यहाँनिर चाहिँ मानिलिउँ तपाईको डाटा चाहिँ यहाँनिर छ। यहाँनिर माथि चाहिँ अब तपाईले चाहिँ यसरी चाहिँ डबल प्रेस गर्नुहोस् अथवा तपाईले चाहिँ हैन सेटिङमा गएर यसरी सेटिङमा गएर तपाई चाहिँ नेटवर्कमा गएर आफ्नो नेटवर्क सेटिङमा गएर पनि यसरी चाहिँ डाइरेक्ट जान पनि सक्नुहुन्छ। यहाँ डाइरेक्ट जानुभयो भने तपाईको यहाँनिर प्राइभेट DNS भनेर चाहिँ देखिरहेको छ। होइन भने अब जस्तो कि यहाँनिर जुन तपाईको चाहिँ डाटा माथि सिग्नल छ त्यसलाई चाहिँ डबल प्रेस गरिराख्नुस्। डबल प्रेस गर्दाखेरि चाहिँ यस्तो खालको तपाईको इन्टरफेस आउँछ। यहाँनिर तपाईले देख्नुहुन्न है तपाईको प्राइभेट DNS नै देखिएको छैन। अब तपाईले लाग्छ मेरो प्राइभेट DNS सेटिङ नै छैन भन्ने कुरा लाग्छ। यस्तो अवस्थामा तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ माथि सर्च बक्स छ यसलाई चाहिँ सिम्पली यो सर्च बक्समा गएर तपाईले चाहिँ सिम्पली DNS भनेर चाहिँ लेखिदिनु साथीहरु है। DNS भनेर लेखेर केही समय पर्खिनुस् त्यसपछि यहाँनिर तपाईको आफै खुलिहाल्छ। केही समयपछि तपाईले प्राइभेट DNS सेटिङ भनेर देख्न सक्नुहुन्छ है। साथीहरु प्राइभेट DNS सेटिङ भनेर देख्नुहुन्छ सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि अब सिम्पली यहाँ प्राइभेट DNS सेटिङ छ सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईले यहाँ तीनटा अप्सन पाउनुहुन्छ जस्तै कि एउटा अफ छ एउटा अटोमेटिक छ एउटा चाहिँ प्राइभेट DNS प्रोवाइडर होस्ट नेम भनेर छ। सिम्पली अब साथीहरु यहाँनिर चाहिँ मैले अब प्राइभेट DNS लाई चाहिँ मैले क्लिक गर्छु। तपाईले पनि प्राइभेट DNS लाई क्लिक गर्नु होला र तपाईको यहाँनिर चाहिँ के प्रोवाइड गरेको छ प्राइभेट DNS ले हैन। अब तपाईको जे प्रोवाइड गरेको छ त्यसलाई तपाईले चाहिँ अन यहाँ टिक मार्क लगाएर सेभ गर्दै पुगिहाल्छ। होइन त्यस्तो तरिकाले चलेन भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 1.1.1. चारवटा 1 डट चाहिँ छ। सिम्पली यसरी नै तपाईले टाइप गरेर सिम्पली सेभ गरिदिनुस्। यसरी सेभ गरिदिनु भएपछि तपाईको चाहिँ अब सजिलैसँग टिकटक चल्नेछ साथीहरु है। यस्तो तरिकाले तपाईले चाहिँ डाटा सेटिङ गरेर चाहिँ तपाईले सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। अब चाहिँ हामीले सिम्पली आफ्नो टिकटक चाहिँ खोलेर हेरौं है त। जस्तो कि मेरो टिकटक अघि नचलेको अब चाहिँ खोलेर हेरौं। जब तुम अंडों से निकले वेल साथीहरु अब तपाईहरुले देखिसक्नु भयो टिकटक मेरो सजिलैसँग चलिसकेको छ। यस्तो तरिकाले चाहिँ हामीले चाहिँ
डाटाबाट चाहिँ सेटिङ गरेर चाहिँ डिएनएस सेटिङ गरेर चाहिँ सजिलैसँग टिकटक चलाउन सकिन्छ। वेल साथीहरू, यो त थियो। अब हामीले चाहिँ यदि डाटा चलाउँछौँ भने चाहिँ यसरी चाहिँ हामीले चाहिँ डाटा सेटिङ गरेर चाहिँ हामीले चाहिँ नचलेको टिकटक चलाउन सकिन्छ। यदि तपाईँले चाहिँ डाटा नभएर चाहिँ वाइफाई चलाउनुहुन्छ भने चाहिँ अब वाइफाई सेटिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँदैछु। सिम्पली त्यसको लागि तपाईँहरू फेरि पनि आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। तपाईँले चाहिँ आफ्नो वाइफाई कनेक्सन गर्नुहोस्। त्यसपछि वाइफाई कनेक्ट गरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ आफ्नो वाइफाईलाई ट्याप गर्नुहोस् साथीहरू है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वाइफाईको यता दाहिने साइडमा चाहिँ आइकन चाहिँ देख्दै हुनुहुन्छ साथीहरू है। यसलाई चाहिँ तपाईँले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो आईलाई तपाईँलाई चाहिँ आई बटनलाई चाहिँ क्लिक गर्नुहोस् सिम्पली है। यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले चाहिँ यहाँनिर विभिन्न किसिमका वाइफाईका चाहिँ यहाँ सेटिङ अथवा अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ के गर्नु पर्दैन साथीहरू, सबैभन्दा तल चाहिँ तपाईँले देख्नुहुन्छ आइपी सेटिङ है। आइपी सेटिङलाई तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू है। सिम्पली तपाईँले आइपी सेटिङलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर पहिलो होइन तपाईँले चाहिँ दोस्रो आइकनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। दोस्रो अप्सनलाई चाहिँ चुज गर्नुहोस्। दोस्रो अप्सनलाई चुज गरेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू आइपी सेटिङ चाहिँ तपाईँले चाहिँ 1 2 देख्दै हुनुहुन्छ है। सिम्पली तपाईँले चाहिँ आइपी सेटिङ 1 2 देख्दै हुनुहुन्छ। सिम्पली तपाईँले चाहिँ यो डिएनएस 1 भनेर चाहिँ देखिरहनु भएको छ, डिएनएस 2 भनेर देखिरहनु भएको छ है। सिम्पली तपाईँले चाहिँ डिएनएस 1 लाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुहोस्। डिएनएस 1 लाई क्लिक गरेपछि तपाईँले चाहिँ कपी गरेर यो तपाईँको चाहिँ एड्रेस राख्नुहोस् अथवा तपाईँले चाहिन्छ फेरि चाहिन सक्छ है। त्यसपछि तपाईँले चाहिँ सिम्पली यहाँनिर अब तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ 1.1.1. चारवटा चाहिँ 1.1. टाइप गरेर सिम्पली तपाईँले चाहिँ यो चाहिँ सेभ गरिदिन सक्नुहुन्छ। माथि टिक आइकन छ, यसलाई चाहिँ टिक मार्क लगाइदिनु सिम्पली है। तपाईँले चाहिँ टिक मार्क लगाइदिएपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको वाइफाई कनेक्ट भइसकेको छ। अब सिम्पली म तपाईँलाई चाहिँ यहाँनिर देखाउँछु साथीहरू अब चाहिँ मेरो टिकटक चल्छ कि चल्दैन त है। वेल साथीहरू, तपाईँहरूले चाहिँ अब चाहिँ यस्तो तरिकाले चाहिँ आफ्नो मोबाइलभित्र चाहिँ डाटा युज गर्नुहुन्छ अथवा वाइफाई युज गर्नुहुन्छ, दुवै सेटिङ चाहिँ यस्तो तरिकाले गर्नुभयो भने तपाईँले चाहिँ सजिलैसँग चाहिँ आफ्नो नचलेको टिकटक चाहिँ चलाउन सक्नुहुन्छ। साथीहरू, यो भिडियोमा तपाईँले के कति बुझ्नुभयो मलाई जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।